विश्रामपछि स्वागत छ। अब बाँकी समाचारमा आज हामीले नेपालमा सशस्त्र माओवादी र राज्य पक्षबाट धेरै मानिस बेपत्ता भइसकेपछि त्यो प्रक्रियाले अझैसम्म पनि किन ठेगाना पाएन, द्वन्द्व पीडितको घरमा अझै पनि किन शान्तिको अमन चैनको सास फेर्न सक्ने अवस्था सृजना भएन। माओवादीका तर्फबाट सरकारका तर्फबाट शान्ति सम्झौतामा हस्ताक्षर भयो, तथापि जसले शान्ति खोजेका थिए उनीहरूले शान्ति पाए त? जसको अधिकार हनन भएको थियो युद्धका नाममा उनीहरू युद्धबाट प्रताडित हुने क्रम रोकियो त भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग मानव अधिकार कर्मी चरण प्रसाई हुनुहुन्छ। स्वागत गर्छु। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार दृष्टि। अब नेपालमा सशस्त्र आन्दोलन भयो, गणतन्त्र आयो, हैन? यी बीचमा भएका आन्दोलनका क्रमलाई, ती घाउहरूलाई बन्द गर्नका लागि भनेर, केही मलम लगाउनका लागि, मलमपट्टि गर्नका लागि भनेर सत्यनिरूपण, मेलमिलाप लगायतका विभिन्न किसिमका आयोगहरू गठन गरियो, मानवाधिकार कर्मीहरूलाई परिचालन गरियो। ती विषयवस्तुहरूलाई अब एक लेभलसम्म भए पनि त्यो द्वन्द्वको घाउलाई चाहिँ मलमपट्टि लगाउनतर्फ लाग्नुपर्छ। अब देशमा शान्ति पुनर्स्थापना भइसकेको छ भनेर धेरै कुराहरू गरियो, तर अझै पनि घाउ जस्ताको तस्तै छ। घाउ छोपिएको मात्रै छ, खाटो बसेको मात्रै छ, भित्रभित्रै पिल्सिएको छ भनिन्छ। के भएको छ, अवस्था कस्तो छ मानवाधिकार हननको, हामीलाई जानकारी गराइदिनुहोस् न। धन्यवाद डिस्ट्रीजी। आज 15 वर्ष पुग्यो। हजुर। विस्तृत शान्ति सम्झौता भएको 15 वर्ष भयो र विस्तृत शान्ति सम्झौता हुँदाखेरि एउटा उत्साहको लहर पनि थियो, किनभने त्यो विस्तृत शान्ति सम्झौताले चाहिँ राज्य र विद्रोही, तत्कालीन विद्रोही माओवादी बीचको युद्ध अन्त्य भएको त्यो घोषणा त्यो विस्तृत शान्ति सम्झौताले गरेका थियो। र त्यो विस्तृत शान्ति सम्झौताले तपाईको त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार, जस्तै मानवाधिकारको विश्वव्यापी घोषणापत्र, अन्तर्राष्ट्रिय मानवीय कानुन, अन्तर्राष्ट्रिय मानवाधिकारका सिद्धान्त तथा मूल्य मान्यता बमोजिम चाहिँ यो विस्तृत शान्ति सम्झौता लागू हुनेछ भनियो। र त्यही विस्तृत शान्ति सम्झौताले तपाईको 60 दिनभित्रमा यो बेपत्ता पारिएका व्यक्तिहरूको चाहिँ अवस्था सार्वजनिकरण गर्ने, उनीहरूको अवस्था के कस्तो छ भनेर 60 दिनभित्र त्यो गर्ने भनेर भनियो। मेलमिलाप आयोग तपाईँको 6 महिनाभित्रमा गठन गर्ने भनेर पनि भनियो। र त्यसमा तपाईँको संविधान निर्माणदेखि लिएर लडाकु, माओवादी लडाकुको नेपाली सेनामा समायोजनको कुराहरू पनि गरियो। तर यसमा चाहिँ एउटा पक्ष के छ भने, राम्रो पक्ष चाहिँ जस्तै माओवादी लडाकुको नेपाली सेनामा समायोजन भयो, त्यो पनि बडो कठिन कार्य थियो। त्यो हुन्छ कि हुँदैन, सेनाले उसलाई एक्सेप्ट गर्छ कि गर्दैन, अथवा माओवादीहरूले भनेको 25,000बाट चाहिँ 6,500मा झार्दाखेरि फेरि कुन अवस्था आउला भन्ने एउटा त्रास पनि थियो। तर त्यो त्रासको बावजुद पनि तपाईँको माओवादी लडाकुहरूको सेनामा समायोजन भयो। यो संविधान सभाको चुनाव भएर पहिलो संविधान सभाले त संविधान दिन सकेन, तर दोस्रो संविधान सभाले संविधान पनि दियो। तर दुःखको पाटो के छ भन्नुहुन्छ भने राजनीतिक सवालहरू चाहिँ सम्बोधन भए, तर नागरिकको चाहिँ एउटा मानवाधिकारको कुराहरू, द्वन्द्व पीडितहरूको जुन यो आधारभूत अधिकार, उनीहरूको नैसर्गिक अधिकार, यो उनीहरूले चाहिँ यो द्वन्द्वको पश्चात सङ्क्रमणकालीन न्याय मार्फत न्याय, सत्य तथ्य जान्न पाउने, परिपूरण र फेरि त्यस्ता कहाली लाग्दा दिनहरू नदोहोरिन दिने एउटा प्रत्याभूति जुन राज्यले गर्नुपर्ने हो, यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग मार्फत, त्यो तपाईँले भने जस्तै अहिलेसम्म केही पनि भएको छैन। एकदम राज्य उदासीन छ। तपाईँको राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरू जो यसमा जिम्मेवारीपूर्वक उनीहरूले चाहिँ जस्तै अब यो विस्तृत शान्ति सम्झौता भएपछि पनि 12वटा प्रधानमन्त्रीहरू फेरिएछन्। 12जना प्रधानमन्त्री फेरिँदा समेत तपाईँको कुनै पनि एकजना पीडितले पनि न्याय पाएका छैनन्। अब यो क्रमलाई हेर्ने हो भने यो 12 जनाको बीचमा यति बेलासम्म सशस्त्र आन्दोलनबाट आएको, माओवादीबाट
हैन चुनिनु भएका व्यक्तित्व समेत स्वयं प्रधानमन्त्री भइसक्नु भएको छ। यो बेलामा पनि यस्ता किसिमका मुद्दाहरू सम्बोधन हुन नसक्नु भनेको जुन जोगी आए पनि कानै चिनेको, जुन गोरु आए पनि जोत्न नजान्ने भन्ने खालको हाम्रो जुन उखानहरू रहेका थिए नि, त्यो कुरा चरितार्थ भएको हो या के भएको हो? यो बीचमा जुन किसिमको छलफल हुन सकेन, यो अन्तर्राष्ट्रियकरण पनि भयो, यो चासो चिन्ताको विषय हैन, यो विषयले चाहिँ एउटा किसिमको अन्तर्राष्ट्रियकरणमा समेत छाप छोडिसकेको थियो, आवाज उठ्न थालिसकेको थियो। तथापि कसैलाई केही फरकै नपर्ने कारण चाहिँ के हो? यो फरकै नपर्नुपर्ने कारण चाहिँ जस्तै अब तपाईँले हेर्नुभयो भने जुन द्वन्द्वरत पक्ष हुन् नि, द्वन्द्वरत पक्ष चाहिँ सत्तामा रहिरहने र उनीहरूले चाहिँ द्वन्द्वकालीन जुन अपराध हो आफूले गरेका अथवा आफ्नो कार्यकर्ताले गरेका, आफ्नो सहयोगीले गरेको जुन अपराधहरू हो, त्यो अपराधलाई चाहिँ कसरी उन्मुक्ति दिन सकिन्छ भन्ने एउटा भित्री, बाहिर उहाँहरू भन्नुहुन्न, बाहिर उहाँहरू तपाईँहरूसँग हामीसँग कुरा गर्दाखेरि, द्वन्द्व पीडितहरूसँग कुरा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने यो गम्भीर अपराधमा कहिले पनि छुट दिँदैन, गम्भीर अपराधमा संलग्न व्यक्ति त्यो हाम्रै राजनीतिक कार्यकर्ता पनि किन नहुन्, मै नै किन नहुँ, यसमा छुट हुँदैन, यसमा चाहिँ कारबाही हुन्छ भनेर उहाँहरू पब्लिकली अथवा सार्वजनिक रूपमा भन्नुहुन्छ। तर भित्री मनसाय चाहिँ यसलाई तपाईँको न्यायको दायरामा नल्याउने मनसाय देखिन्छ। किन म यो किन पनि भनिरहेको छु भन्नुहुन्छ भने जस्तै अहिले जुन तपाईँको यो प्रसङ्गमा हामीले पनि एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने यो न्यायालयको जुन प्रसङ्ग आएको छ नि त्यो त्यसै आएको छैन। यो द्वन्द्वको जुन मुद्दाहरू हुन् अथवा सङ्क्रमणकालीन न्यायसँग पनि यो जोडिएको छ। यो किन जोडिएको छ भन्नुहुन्छ भने यो तपाईँको अन्तरिम संविधानदेखि नै, जुन अन्तरिम संविधान बन्यो त्यो समयदेखि नै तपाईँले याद गर्नु, तपाईँले स्मरण गर्नुभयो भने के पाउनुहुन्छ भने पहिला त न्यायालयका सम्पूर्ण प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरूलाई तपाईँको पुनर्नियुक्ति गर्ने र शपथ फेरि दिलाउने भनेर चाहिँ न्यायालयलाई राजनीतिक एउटा छाता अन्तर्गत अथवा राजनीतिक प्रभाव अन्तर्गत राख्न सुरुदेखि नै कोसिस गर्यो। हेर्नुहोस्, यो संविधान सभामा पनि गरियो, पहिलो संविधान सभामा पनि गरियो र त्यसमा दोस्रोमा पनि गरियो, त्यसमा सफल भएनन्। तर उनीहरूले के यसमा संविधानमा राखे भन्नुहुन्छ भने जस्तै अब यो न्याय परिषदमा चाहिँ राजनीतिक व्यक्तिहरूको चाहिँ बढी त्यहाँ प्रभाव पार्ने किसिमले त्यो गठनको एउटा प्रक्रिया भयो, उपस्थिति त्यस्तो किसिमले रखियो। अनि तपाईँको न्यायाधीशहरूको नियुक्तिमा पनि तपाईँको राजनीतिक भागभण्डाको आधारमा गरियो। र तपाईँको अर्को कुरा के छ भने न्यायाधीशहरूको चाहिँ वृत्ति विकासको मा पनि न्याय परिषदको त्यहाँ हात हुने, उसले पनि निर्णय गर्दाखेरि बर्खास्त गर्ने अथवा सरुवा गर्ने अथवा उसले आफ्नो न्यायाधीशहरूमाथि प्रभाव पार्ने त्यहाँ ठाउँ पनि राख्यो। र अर्को तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने यही संविधानले जस्तै प्रधान न्यायाधीश, न्यायाधीश लगायत संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरूलाई महाअभियोग प्रस्ताव राख्न सक्ने 25%ले प्रस्ताव राख्यो भने उनीहरू निलम्बित हुने, त्यो चाहिँ सुशीला कार्की चाहिँ त्यसको पहिलो शिकार हुनुभयो। तर तपाईँले यही संविधानमा हेर्नुभयो भने राष्ट्रपति, उपराष्ट्रपति, सभामुख लगायतका जुन राजनीतिक व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ तपाईँको 25%ले महाअभियोग लगाउँदा पनि उनीहरू त्यो निलम्बित हुँदैनन्। उनीहरूको चाहिँ 2/3 बहुमतले नै पारित गर्नुपर्छ। भनेको तात्पर्य के छ भने न्यायालयलाई राजनीतिक प्रभावमा पार्ने, त्रासमा राख्ने भन्नलाई चाहिँ राजनीतिक प्रभाव पर्दैन, न्यायालयका सन्दर्भमा हामी बोल्दैनौँ भनेर राजनीतिक दलका कोही पनि बोलिरहेका छैनन्। तर यो एउटा सुनियोजित तरिकाले पुरै व्यवस्था मिलाएर अगाडि बढिएको छ र बोल्नुपर्ने ठाउँ राखिएको छैन जस्तो देखिने भयो। त्यो एकदमै हो। र तपाईँ अलिकति अगाडि फेरि फर्किनु भयो भने खिलराज रेग्मीलाई तपाईँको न्याय परिषदको त्यो यो मन्त्री परिषदको अध्यक्ष त्यसै बनाएको होइन, त्यो न्यायालयलाई आफ्नो प्रभावमा राख्नलाई नै हो, न्यायालयलाई तपाईँको यो सत्ताको स्वाद चखाउनलाई नै हो, होइन? नभए तपाईँको शक्ति पृथकीकरणको सिद्धान्तले कुनै पनि हालतमा प्रधान न्यायाधीश चाहिँ मन्त्री परिषदको अध्यक्ष हुनै सक्दैन। तर माओवादीकै तपाईँको अग्रसत्तामा त्यो हेटौडा महाधिवेशनबाट त्यो चाहिँ अर्को गैर राजनीतिक मान्छेहरूलाई चाहिँ नियुक्ति गर्नुपर्छ निर्णय गराएरै र सबै राजनीतिक दलहरूको सहमतिमा चाहिँ तपाईँको खिलराज रेग्मीलाई नियुक्ति गर्यो। त्यो पनि यसको श्रृङ्खला हो। यो भन्दाको मतलब के हो भन्नुहुन्छ भने यो न्यायको यो पीडितको न्यायको मुद्दा त सकिँदैन, त्यसै सकिँदैन। तपाईँको न्यायालयलाई आफ्नो प्रभावमा पारेर हुँदा तपाईँको मन्त्री परिषदको तपाईँको सदस्य समेत
दिने प्रलोभन अथवा दिनै सकेको थियो, उहाँले राजीनामा गर्नुभयो होइन। त्यहाँसम्म जानुको तात्पर्य के छ भन्नुहुन्छ भने सङ्क्रमणकालीन न्यायमा त राजनीतिक दलका नेताहरूकै मुद्दा छन्। त्यो मुद्दालाई तपाईँको छिनोफानो गर्न सक्यो भने त अन्तर्राष्ट्रिय निकायले पनि अब न्यायालयलेबाट छिनोफानो भएपछि त उनीहरूको मुख पनि बन्द हुन्छ, किनभने न्यायालयले निर्णय गरेको। त्यसैले गर्दाखेरि द्वन्द्व पीडितहरूलाई चाहिँ प्रत्यक्ष प्रभाव पार्ने, उनीहरूलाई न्यायबाट वञ्चित गर्ने रणनीति तपाईँको सुरुदेखि नै भएर आएको देखिएको हो। र अहिले तपाईँको चाहिँ यो जुन अहिले चोलेन्द्र शमशेर प्रकरण जुन हो त्यो त्यसैको एउटा श्रृङ्खला हो। हजुर, अब यो सबै भइरहँदाखेरि यो बिचमा मानवाधिकार कर्मीहरूको त्यसै गरी विभिन्न आयोगहरूको भूमिका भनेर जुन किसिमले अधिकार होइन, अब त्यो अधिकार दिएर नै त्यस्ता किसिमका आयोग बनाइयो। मानव अधिकार कर्मीहरूले पनि विभिन्न प्रोजेक्ट रहेर काम गर्नुभयो, तथापि काम गर्न नसक्नुको पछाडि यो आयोग मानव अधिकार कर्मीको औचित्य चाहिँ के देख्नुभयो? यसमा के छ भन्नुहुन्छ भने जस्तो आयोग गठन भएको 7 वर्ष भयो र सर्वोच्च अदालतले तपाईँको त्यो आयोग जुन गठन भएको छ त्यसको जुन ऐन हो त्यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अर्थात् गम्भीर अपराधमा जुन क्षमा दिने गरिकन प्रावधानहरू राखेको छ त्यो प्रावधानहरू हटाऊ, खारेज गर र ती गम्भीर अपराधमा चाहिँ त्यो सजायको दायरामा ल्याऊ भनेर सर्वोच्च अदालतले पनि तपाईँको बोल्यो। तर त्यो ऐन चाहिँ तपाईँको अहिलेसम्म संशोधन भएको छैन। तर सरकार चाहिँ के गर्छ भन्नुहुन्छ भने त्यो सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग आफ्नै राजनीतिक भागभण्डामै होइन नियुक्ति गरि नै रहन्छ। त्यो नियुक्ति गरिरहनुको पछाडि के छ भन्नुहुन्छ भने त्यसले चाहिँ तपाईँको न्यायलाई अवरोध गर्नु, न्याय दिन होइन। तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग न्याय दिनलाई बनेकै होइन, त्यो पीडकहरूलाई संरक्षण गर्न। तपाईँको यो चाहिँ पीडितहरूलाई न्याय नदिन, किनभने तपाईँ 7 वर्षसम्म अलिकति पनि अगाडि नबढ्नु, केही कामै नहुनु, एकजना पीडक होइन जो चाहिँ अपराधी हो एकजनाको पनि पहिचान नहुनु कहाँ हुन्छ त? हुँदैन। त्यही पनि दुवै पक्ष पटक पटक गरेर सत्तामा आएकै छन्, गएकै छन् र उनीहरूले चाहिँ आयोग किन यो आयोग भनेको कुरा देखाउन र हो। अन्तर्राष्ट्रिय जगतलाई चाहिँ तपाईँको हामीले आयोग बनाएका छौँ, उनीहरूले काम गर्छ, काम गरिरहेछ, हामीहरू अगाडि बढेर चाहिँ पीडितहरूलाई न्याय दिन्छौँ। किनभने यो न्याय भनेको कुरा चाहिँ नेपालको दायराभित्र मात्रै होइन, यो अन्तर्राष्ट्रिय दायरा पनि पर्छ र अन्तर्राष्ट्रिय दायरालाई चाहिँ आश्वस्त पार्न गर्दैछु भने देखाउन मात्रै हो। यो भनेपछि नेपालमा जुन बेपत्ता आयोग त्यसै गरी मेलमिलाप आयोग लगायतका आयोगहरू बनाइएका छन्, 3वटा जति आयोगहरू छन्, सँगै केही मानवाधिकार कर्मीहरूलाई पनि परिचालन गरिएको छ भनेको छ। यो सबै ढोङ हो। यो जनता जो दुखी छन्, जो चाहिँ आफ्नो अधिकार प्राप्त गर्न चाहन्छन्, वर्षौँदेखि आफ्ना आफन्तहरू गुमाएका छन्, कसैको अङ्गभङ्ग भएको छ, उनीहरूलाई हामी केही गर्दैछौँ भनेर देखाउन र अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढीकरण बनाइराख्न, त्यो सम्बन्ध कायम बनाइराख्न हामी चाहिँ यो विभिन्न कारणहरूले गर्दाखेरि फेरि पछाडि परियो भने त कालो सूचीमा परिने लगायतका यो सबैबाट बच्नका लागि मात्रै नेपाल सरकारले यो गरेको छ भन्न सकियो। त्यो प्रष्ट रूपमा देखिन्छ। राष्ट्रिय मानवाधिकार किनभने जस्तै अब यो सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग तपाईँले भनेको एकदमै सत्य हो, तर राष्ट्रिय मानवाधिकार आयोगमा पनि त्यो प्रभाव परेको छ। किनभने त्यो उसलाई ऐनलाई संशोधन गरेर जुन गैर संवैधानिक ढङ्गले चाहिँ आयोगले जुन नियुक्ति गर्यो त्यो राजनीतिक छाया अन्तर्गतै गरे हो। किन राष्ट्रिय मानवाधिकार आयोगले त बोलिरहेको थियो, उसको आफ्नो स्वतन्त्रता अलिकति देखाएको थियो, तर यो नयाँ नियुक्ति जुन छ त्यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यसमा पनि प्रभाव परेको छ। त्यसले गर्दाखेरि दुईवटा आयोगहरू त तपाईँको काम नगर्ने किसिमले नै बनाइएको आयोग छ भने राष्ट्रिय मानवाधिकार आयोगलाई पनि तपाईँको हात खुट्टा बाँधेर अथवा राजनीतिक एउटा प्रभावमा पारेर चाहिँ उनीहरूलाई पनि अगाडि नबढ्न दिनलाई चाहिँ एउटा यो पनि एउटा श्रृङ्खला हो भन्ने लाग्छ। र तपाईँले अर्को जुन भन्नुभयो गैर सरकारी संस्थाहरूले कामहरू गरिरहेछन्, प्रोजेक्टहरू पनि आइरहेछ, कामहरू पनि भइरहेछ र यिनीहरू पनि गैर जिम्मेवारी भएका हुन् त भन्ने जुन कुरा गर्नुभएको थियो त्यो सत्य होइन। यदि तपाईँको गैर सरकारी संस्थाहरूले र अन्तर्राष्ट्रिय समुदाय यहाँ दुईटा समूहले चाहिँ यो मुद्दालाई अहिलेसम्म थामिरहेछ र पीडित समुदायहरू अहिलेसम्म जसले जे भने पनि
अलिकति उनीहरू आफ्नो अडानमा अडेर बसेका छन्, उनीहरू सशक्त छन् होइन। मानवाधिकार समुदायहरू जसले चाहिँ यो क्षेत्रमा काम, अरूको म कुरा गर्दिनँ अरू क्षेत्रमा कसले के गरिरहेका छन् भन्ने, तर यो सङ्क्रमणित न्यायमा काम गर्ने जो मानवाधिकार कर्मीहरू अथवा सङ्घ संस्थाहरू छन् उनीहरूले चाहिँ मुद्दालाई बारम्बार उठाइरहेका छन्। त्यो राष्ट्रिय रूपमा होस्, अन्तर्राष्ट्रिय रूपमा होस्, र अन्तर्राष्ट्रिय क्षेत्रका मानवाधिकारवादी सङ्घ संस्थाहरू, संयुक्त राष्ट्र सङ्घ र निकायहरू जो चाहिँ अलिकति संवेदनशील छन्, मानव अधिकारमा चाहिँ अलिक संवेदनशील भएका जुन राष्ट्रहरू हुन् यिनीहरूले मात्रै जोगाइरहेको छन् अहिलेसम्म। त्यसैले गर्दाखेरि तपाईँले छुट्याइदिँदाखेरि चाहिँ यो गैर सरकारी संस्थाहरू अथवा मानवाधिकार समुदायहरूलाई त्योभन्दा अलग राखिदिनुहोस्। उनीहरूले अवरोध गरेका छन्। अवरोध गर्ने भनेको त सरकार, राजनीतिक दलहरू, सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग र मानवाधिकार आयोग पनि अहिले सशक्त भूमिका नभएको अवस्था को कारणले राजनीतिक प्रभावबाट प्रभावित भएकै छ अहिले पनि। हजुर, अब यो सबै भइरहँदाखेरि अब जस्तै यति मान्छे अझै बेपत्ता छन्, यतिका परिवारहरूले सास लासको अवस्था केही पाएका छैनन्, द्वन्द्व पीडितका बीचमा यति अङ्गभङ्ग भएका छन्, यी सबैले न्याय चाहिँ पाउनुपर्छ, कम्तीमा घाँसबास कपासको व्यवस्था त हुनुपर्छ भन्ने खालको कुरा उठाइरहँदा केहीले काम गरिरहेकै छन् भन्ने कुरा यहाँले गरिरहनु भएको छ। यो सङ्ख्या कति रहेको छ? यो अहिलेको पछिल्लो अवस्थालाई हेर्ने हो भनेदेखि अब अझै बेपत्ता भएकाहरू, नागरिकहरू, नभेटिएका नागरिकहरूको तथ्याङ्क कस्तो रहेको छ, त्यो अहिले केही जानकारी गराउन सकिन्छ? तपाईँको यो जस्तै अब सत्य आयोगमा, सत्य निर्भर तथा मेलमिलाप आयोगमा करिब 60,000 जति उजुरी परेका छन्। त्यो उजुरी पर्नुको एउटा तात्पर्य के हो भने उनीहरू चाहिँ पीडित भएर उजुरी गरेका हुन्। अब त्यो उजुरी मध्ये चाहिँ कति जेन्युइन छन् छैनन् भन्ने कुरा त छानबिनबाटै पत्ता लाग्ला। त्यो पनि यो सत्य निर्भर तथा मेलमिलाप आयोगले क्ल्यारिफाई गरेका छैन होइन। उसले छानबिन गर्दैछु भनिरहेको छ, 7 वर्ष भइसक्यो छानबिनकै क्रममा छ। त्यस्तै बेपत्ता सम्बन्धी छानबिन आयोगमा तपाईँको 3,000 भन्दा अलिकति बढी उजुरी परेका छन्। तर वास्तविक तथ्याङ्कहरू हेर्नुहुन्छ भने तपाईँको जस्तै अब 1000देखि लिएर 1400-1500 अलग अलग, जस्तै आइसिआरसीको देखि लिएर अरू राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्कहरू अलग अलग छन्। तर 1400 भन्दा चाहिँ वास्तविक तपाईँको बेपत्ता भएका व्यक्तिहरूको चाहिँ तथ्याङ्क चाहिँ छैन अझै पनि। भनेपछि अब यो अन्तर्राष्ट्रिय रूपमा मानवाधिकार कर्मीहरू जति छन्, एनजिओ, आइएनजिओ, गैर सरकारी संस्थाहरू सञ्चालन भएर उनीहरूलाई पनि काम गर्ने माहौल छैन कि? यसमा कस्तो छ अवस्था चाहिँ? काम गर्ने माहौल छैन, मान्छे त्रासमा छन्। तपाईँ जुन संस्थामा काम गरे पनि मानिस त तपाईँ हामी जस्तै हुन्छ। न त यो ठुलो कुरा त होइन नि, 7 वर्षदेखि त अब रिसर्च हामी आफै गर्दैछौँ भनेर सरकार पक्षकै संस्थानहरूले, आयोगहरूले भनिरहँदाखेरि अन्तर्राष्ट्रिय संस्थाहरूलाई त यो रिसर्च गर्नलाई, यो कुरा पत्ता लगाउनलाई त त्यति गाह्रो त पर्दैन थियो होला, स्रोत साधनकै हिसाबले पनि, जनशक्तिकै हिसाबले पनि। अब यो काम गर्ने वातावरण भएन अथवा उनीहरूमा पनि केही प्रभाव रहन गयो र काम चाहिँ अगाडि बढ्न सकेन? त्यो प्रभाव चाहिँ होइन, अन्तर्राष्ट्रिय निकायलाई चाहिँ प्रभाव पारेर चाहिँ हामी चाहिँ उनीहरूलाई आफ्नो प्रभावमा पारेर चाहिँ यसलाई हामी उन्मुक्ति दिन सक्छौँ अथवा यसबाट उन्मुक्ति पाउन सक्छौँ भन्ने उनीहरूको चाहिँ त्यो चाहिँ अब दिवा सपना हुन त। सपना कुरा गर्दाखेरि दिवामा पनि सपना, राति पनि सपनै भनेर भनिन्छ। तर भए तापनि एउटा कुरा के छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय समुदाय हरूले चाहिँ तपाईँको एकदम वाच गरिरहेको छ। तपाईँले हेर्नुभयो भने यो सशस्त्र द्वन्द्वको पालामा संयुक्त राष्ट्र सङ्घले त्यो नेपालको द्वन्द्व प्रतिवेदन भनेर 2012 सालमा प्रकाशितै गरिसकेको छ। त्यो द्वन्द्व प्रतिवेदनमा तपाईँको करिब 30,000 भन्दा बढी तपाईँको त्यसमा चाहिँ द्वन्द्वका जुन घटनाहरू छन्, जुन द्वन्द्वकालमा भएका दुवैतर्फबाट भएका घटनाहरू 30,000 भन्दा बढी छन्। त्यस्तै गम्भीर अपराधका घटनाहरू त्यो रिपोर्टमा हेर्नुहुन्छ भने 9,000 भन्दा बढी छन्। हजुर, त्यो कारणले गर्दा अन्तर्राष्ट्रिय समुदायसँग दस्तावेज पनि छ। तपाईँले भनेको रिसर्चमा उनीहरूको प्रशस्त डकुमेन्टहरू पनि उनीहरूले तयार पारिन सकेका छन् र एकदमै सूक्ष्म रूपमा उनीहरूले नियाली पनि राखेका छन् यो प्रक्रियामा। हजुर, र अहिलेको राजनीतिक घटनाक्रमहरू पनि उनीहरूले वाच गरिरहेका छन्
होइन। तर एउटा कुरा के छ भने अन्तर्राष्ट्रिय समुदायहरूको पनि एउटा बाध्यता उनीहरू भन्नु एउटा उनीहरू पनि अन्तर्राष्ट्रिय एउटा तपाईँको मान्यता भन्नुहोस् अथवा आधार टेकेर मात्रै केही गर्ने अवस्थामा उनीहरू पुग्छन्। जस्तै तपाईँको यो मुलुकमा जस्तै अब न्याय दिन अनिच्छुक, जस्तै अहिले हेर्दाखेरि त राजनीतिक दलहरू अथवा राज्य नै भन्नुहोस् न, न्याय दिन अनुच्छुकै देखिन्छ नि त होइन। उसले बारम्बार प्रतिबद्धता गर्छ तर न्याय दिइरहेको छैन। अनिच्छुकता एउटा कुरा र असक्षमता, जस्तै न्यायालयहरू असक्षम भयो भने, जस्तै अब न्यायालय तपाईँको असक्षम भएको प्रमाणित हुँदैछ। जुन यो न्यायमा प्रवाह चाहिँ सङ्क्रमणकालीन न्यायमा पनि यो न्यायालयको चाहिँ तपाईँको चाहिँ राजनीतिक प्रभावबाट यसलाई चाहिँ तुहाउने जस्तो किसिमको भित्री जुन भित्री कथाहरू छन् त्यो वास्तविक रूपमा बाहिर आयो भने न्यायालय पनि असक्षम घोषित हुन्छ। अब असक्षम घोषित हुँदा यो दुई कुरा हुँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय निकायले चाहिँ न्यायिक हस्तक्षेप गर्नलाई चाहिँ बाटो खुल्छ। त्योभन्दा अगाडि चाहिँ बाटो खुल्दैन। हजुर अझै पनि हामी यो सङ्क्रमणकालीन अवस्था र द्वन्द्वको बेलामा बेपत्ता भएका व्यक्तिहरूकै प्रसङ्गमा रहनु पर्दाखेरि हत्या भएका बेपत्ता पारिएका व्यक्तिहरूका जुन पीडक पक्ष छन्, अभियुक्तहरू छन्, उनीहरूलाई चाहिँ अब सरकारले नै बनाएको आयोगले माफी दिने, त्यसै गरी उन्मुक्ति दिने लगायतका घटना परिघटनाहरू जति भए नि विभिन्न किसिमका कार्यक्रमहरूको अवसर पारेर उनीहरूलाई उन्मुक्ति दिने लगायतका कार्यक्रमहरू धेरै भएको छन्। यसलाई मानवाधिकारको पर्सेप्सनबाट हेर्दाखेरि चाहिँ कसरी बुझाउन सकिन्छ? यो गम्भीर कुरा हो, किनभने राज्य भनेको चाहिँ तपाईँको न्याय, सुशासन, दण्डहीनताको अन्त्य गर्नको लागि राज्य गठन गर्यो। तपाईँ हामीले राज्यलाई यो लोकतान्त्रिक मुलुकमा चाहिँ राज्य किन गठन हुन्छन् भने स्वेच्छाचारी ढङ्गबाट अगाडि नबढ होइन, दण्डहीनतालाई समाप्त गर, नागरिकको न्यायको सुनिश्चित गर, सबैलाई सुशासन देऊ, सुव्यवस्था देऊ, सबैलाई एउटा अमन चयन र सुरक्षाको प्रत्याभूति गर भन्नको लागि नै हो नि। तर जब तपाईँको दोषी भएका व्यक्तिहरू, जसरी अदालतले पनि दोषी ठहर गरेका व्यक्तिहरूलाई यो द्वन्द्वकालीन यो राजनीतिक व्यक्तिहरूलाई चाहिँ सरकारले माफी राष्ट्रपतिबाटै जुन माफी दिलाउने कामहरू भयो, यसले राम्रो सन्देश गएको छैन। उहाँहरूले जतिसुकै बाहिर हामीहरू एकदमै गम्भीर छौँ, संवेदनशील छौँ, पीडितलाई न्याय दिनलाई हामी एकदमै अग्रसर छौँ, जतिसुकै मौखिक रूपमा भने पनि होइन, शब्दमा भने पनि तपाईँ व्यवहारमा त त्यो सत्य होइन भन्ने त प्रमाणित भइ नै रहेको छ। हजुर, अब यो बिना कसुर सर्वसाधारणको ज्यान लिने जो कसैलाई अपराधको सजाय दिनुपर्ने तर त्यसमा राज्य चुक्छ, मानवाधिकार कर्मीहरूको भूमिका चाहिँ के हुन्छ त? जो स्वतन्त्र रूपमा रहेर कार्य गरिरहेका हुन्छन् उनीहरूलाई सरकारलाई कडाइका साथ हामी तपाईँहरूलाई खबरदारी गर्दैछौँ भनेर खबरदारी गर्न सक्ने वातावरण चाहिँ नेपालमा छ कि छैन? मलाई त्यो जानकारी गराइदिनुहोस् न। खबरदारी गर्ने वातावरण, दबावमूलक खबरदारी हुँदै नभएको वातावरण चाहिँ होइन, किनभने हामी लोकतान्त्रिक समाजमा छौँ। सरकारले अङ्कुश लगाए पनि हामीहरूले त्यसलाई मान्न बाध्य हामी हुँदैनौँ, नागरिक हुँदैनन्। तर हाम्रो एउटा के छ भन्नुहुन्छ भने एउटा जुन यो द्वन्द्वकालीन घटनाहरू भन्नु, सङ्क्रमणकालीन घटनाहरू, यसको चाहिँ तपाईँको बुझाइ भन्नुहोस् अथवा न्यारेटिभ चाहिँ राजनीतिक दलले यसरी गरिरहेछन् कि यो राजनीतिक मुद्दा हो। हजुर, होइन, न्यायभन्दा पनि यो राजनीतिक मुद्दा हो भनेर जसरी आम नागरिकहरूलाई चाहिँ एउटा बुझाइ जस्तो किसिमको गराइरहेछन्, मानवाधिकारका विषय पनि राजनीतिक इस्यु बन्दिन थाले। नागरिकहरू चाहिँ उठ्नलाई हजुर उनीहरूले हिचकिचाइरहेछन्। फेरि हरेक धेरै नागरिकहरू चाहिँ कतै न कतै राजनीतिक रूपमा चाहिँ उनीहरू आस्थामा सम्बन्धितै भएका हुन्छन्। त्यसले गर्दाखेरि व्यापक रूपमा जुन दबाबहरू उठाउनु पर्ने हो त्यो नउठेकै हो। उठ्न तपाईँको चाहिँ नागरिकहरूको चाहिँ एउटा उनीहरूको भित्रीदेखि नै यसमा त हामी लाग्नै पर्छ, न्याय पीडितलाई दिलाउनै पर्छ भन्ने एउटा आम नागरिकको जुन प्रतिबद्धता आउनुपर्ने हो त्यो नआएको कारणले चाहिँ जुन देखिनुपर्ने दबावमूलक कार्यक्रम हो त्यो चाहिँ नभएको हो। तर हामी अधिकारवादीहरू जो यसमा लागेका छौँ, हामीले दबावमूलक कार्यक्रमहरू चाहिँ विभिन्न जस्तै अब क्षेत्रबाट भन्नुहोस् अथवा विभिन्न तरिकाले चाहिँ सरकार र सम्बन्धित दलहरूलाई त हामीले दिनै रहेका छौँ। हस्, समाचारको विशेष कुराकानीमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। खास गरिकन जो द्वन्द्व पीडित छन्, जो साँच्चै बेपत्ता पारिएका परिवारहरू रहेका छन्, उनीहरूको पीडा
मानवाधिकार कर्मीले पनि बुझेन र मानवाधिकार आयोगले पनि बुझेन। अझ भन्नुपर्दा सम्बन्धित निकायले बुझ्दैन भने त्यो जस्तो देश, त्यो जस्तो दुखी जनता कहीँ पनि हुँदैनन् र मानवाधिकार कर्मी त्यस्ता काममा चाहिँ पन्छिरहेका छन् भने उनीहरूलाई जस्तो ठुलो पाप अरूलाई लाग्दैन भन्ने खालको हामीले यो आजको कार्यक्रमबाट चाहिँ निचोड प्राप्त गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ आइदिनु भयो। हुन्छ, त्यो पन्छिने भने त कुरै आउँदैन, किन धर्म हो। हजुर, मानवाधिकारवादीको धर्म के हो भन्दाखेरि पीडितको न्याय हो। त्यो जुनसुकै कस्टमा, जुनसुकै त मूल्यमा पनि त्यसबाट चाहिँ मानवाधिकारवादीहरू जो वास्तविक मानवाधिकारवादी भन्छौँ होइन, उनीहरू चाहिँ पछि हट्दैनन्। हस्, धन्यवाद। नमस्कार दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ नेपालमा सशस्त्र आन्दोलन सुरु भइसकेपछि माओवादी र राज्य पक्षबाट बेपत्ता पारिएका र यो बीचमा शान्ति प्रक्रियाको सम्झौताको 15 वर्ष पुरा भइसक्दाखेरि द्वन्द्वकालीन घटनामा आम माफी दिन नसकिने जुन किसिमको एउटा परिकल्पना गरिएको थियो र त्यो परिकल्पनालाई यथार्थमा अगाडि बढाउन सकिएन। अहिलेसम्म पनि बेपत्ता पारिएकाहरू, अङ्गभङ्ग भएकाहरू, मानवाधिकार हनन भएकाहरूको ठुलो सङ्ख्या रहेको छ। हामीले आज कुरा गऱ्यौँ मानवाधिकार कर्मी चरण प्रसाईका अनुसार 60,000 उजुरी अझै पनि सत्यनिरूपण तथा मेलमिलापमा र बेपत्ता छानबिनमा 3,000 उजुरी रहेका छन् भनिन्छ। यसैको आधारलाई अगाडि बढाएर हेर्ने हो भने पनि सरकारसँग बेपत्ता पारिएका नागरिकको चासो चिन्ता अब पनि नगरे कहिले गर्ने भन्ने किसिमको एउटा प्रश्न उब्जिसकेको अवस्था रहेको छ। राज्य र सशस्त्र विद्रोही पक्षका सबैजना सरकारमा पालैपालो आइसकेका छन्, तथापि जनताले प्राप्त गर्नुपर्ने मानवाधिकारका श्रृङ्खलाहरू प्राप्त गर्न सकेका छैनन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो